अहिलेको अवस्थामा मान्छेको फ्रिडम भनेको के भन्दाखेरि उसले आफ्नो कुरा राखिरहँदाखेरि त्यसको आलोचना पनि त्यति गर्न पाउनुपर्छ क्या आलोचना पनि गर्न पाउनु पऱ्यो नि त सो यो क्लिप हेरिसकेपछि चाहिँ म क्लियर भएँ मैले अब चाहिँ क्रिटिसाइज गर्नुपर्छ भनेर धमलाको हमला भन्ने एउटा प्रोग्राम छ ऋषि धमलाको प्राइम टाइम्समा आउँछ अहिले योभन्दा अगाडि हिमालयन टेलिभिजनमा आउँथ्यो लामो समयदेखिको प्रोग्राम हो यो प्रोग्रामलाई मैले नियालिरहँदाखेरि चाहिँ मलाई क्रिटिसाइज गर्न मन थियो यो प्रोग्रामलाई चाहिँ प्रपर एउटा क्रिटिसिजम जरुरी छ जस्तो मलाई लागिरहेको थियो तर म कोसिस गरिरहेको थिएँ यो क्रिटिसाइज गर्नको लागि समय खोजिरहेको थिएँ होइन सो मैले यो क्लिप हेरिसकेपछि मैले रियलाइज गरेँ कि ओके टाइम भयो अब चाहिँ भनेर चाहिँ म क्रिटिसाइज गर्दैछु आज सबभन्दा सुरुमा नामको कुराकानी गरौँ धमलाको हमला यो नाम चाहिँ आफैमा स्लाइटली केही न केही प्रब्लमेटिक छ होइन किनभने हमला भनेको त राम्रो वर्ड त पक्कै होइन सो धमलाको हमला भनेर यो नाम आई थिङ्क स्लाइटली प्रब्लमेटिक छ तर म आजको दिनलाई अब अहिलेको समयमा एउटा क्याची नाम मान्छेले खोजिरहेको हुन्छ एउटा क्याची चाहिँ छ यो नाम फेरि धमलाको हमला एउटा सम्झन योग्य नाम हो सम्झिन सकिन्छ मान्छेले भनेपछि धमलाको हमला राखेको होला यसलाई लिटरली नलिउँ भन्न सकिन्छ सो म अग्री गर्छु र ओके नाममा के राखेको छ र होइन सो सेक्सपियरकै लाइन छ यो सो ओके नाममा केही राखेको छैन मैले बुझेँ लिटरली नलिउँ यो नामलाई भन्न सकिन्छ बट स्टिल धमलाको हमला राइट नाममै आफै अलिकति केही न केही चाहिँ कस्तो कस्तो लाग्छ होइन बट एनिवे यो नामलाई लिएर पनि ओके छु म ओके ठिक छ एउटा क्याची नाम हो तर यो नामलाई केही नलिउँ भन्दा पनि लिटरली लिएको देखिन्छ यो प्रोग्रामले एकदमै लिटरली आफ्नो नामलाई लिएको छ तपाईँको जीवन विवाह अघि सबै कुरा भयो कि विवाह पछि भयो अहिले चाहिँ कतिजना बोयफ्रेन्ड छ त्यो नखुलाउनेको बारेमा तपाईँहरू एक आपसको असल साथी हो हजुर असल साथीको बिचमा प्रेम भयो र प्रेम भइसकेपछि विवाह पनि त हुनसक्छ नि असम्भव छ हजुर मलाई बताउनुहोस् खुलस्त पारिदिनुहोस् आज छैन छैन असम्भव त छैन हजुर अनि त्यसो भए भविष्यमा धीरज अदितिको बिचमा विवाह हुनसक्छ अङ्ग्रेजीमा एउटा वर्ड छ इन्ट्रुसिभ भन्ने होइन हस्तक्षेपकारी ढङ्गमा प्रश्नहरू सोधेको देख्छु कि लाइक एट टाइम्स यति एनोइङ हुन्छ नि यति एनोइङ हुन्छ र इन्टरटेनिङ एट द सेम टाइम हुन्छ किनकि आइरोनिकल्ली इन्टरटेनिङ हुन्छ क्या जीवनमा छ नि यौन सम्पर्क आवश्यक छ कि छैन मान्छेको लागि त्यसको असर त्यसको प्रभाव त्यसले दिन खोजेको सन्देश सन्देश समाजलाई समाजलाई सन्देश लाइक हामीले एउटा प्रोग्राम हेर्दाखेरि एउटा अन्तर्वार्ता हेर्दाखेरि के चाहन्छौँ राइट अन्तर्वार्ताको पर्पोज के हुन्छ एउटा बेसिक पर्पोज त हुन्छ नि त विभिन्न अन्तर्वार्ताको आफ्नै पर्पोज होला अहिले पोडकास्टको फर्मेट आएको छ विभिन्न मिक्सअप जनर पनि हुन्छ बट एनिवे एउटा बेसिक एउटा लाइन त हुन्छ नि त इन्टरभ्यूमा यो अपेक्षा गरिन्छ अथवा यो चिजहरू एउटा अपेक्षा गर्छौँ भन्ने हुन्छ होइन त त्योभन्दा बिल्कुलै विपरीत देखेपछि त्यो आइरोनिकली हाँस उठ्छ क्या त्यो कुरा होइन इन्टरटेनिङ पनि लाग्छ तर गुड सेन्समा इन्टरटेनिङ होइन एकदमै आइरोनिकली इन्टरटेनिङ छ यो प्रोग्राम त्यसो भए तपाईँले सागर लम्सालाई हस्बेन्ड बनाउने भित्रभित्रै सोचिसक्नु भएको त्यस्तो होइन सर हजुर मलाई जबरजस्ती हो कि हो भनिरहनु भएको छ त्यसो वर्षा चाहिँ आज कुनै पनि केटासँग घुम्ने युवती होइन होइन कस्तो घुम्ने भन्नाले अब कस्तो हुन्छ कस्तो तपाईँको जीवनमा चाहिँ दोषीको त सम्बन्ध विच्छेद हुनुमा होइन तपाईँलाई चाहिँ म किन ठ्याक्क भन्नु दोषी त्यो मेरो मेरो आफ्नो निजी जीवन हो होइन त्यो पास्ट भएको अब अहिले 17 वर्ष अगाडिको कुरा तपाईँले अहिले ओट्याएर त्यसलाई यो प्रोग्राममा मैले गेस्टहरू एकदमै स्ट्रगल गरेको देखेको छु एकदमै त्यो अप्ठ्यारो महसुस गरेर मौन भएको पनि देखेको छु कति वर्षभित्र विवाह गर्ने सोच्नुहुन्छ बलेसँग क्या सागरसँग सागर लम्सालसँग मैले केही बोल्न चाहिनँ सर यो कुरामा स्पेसली धमलाको हमलामा चाहिँ प्रायः कुराकानी हुने भनेको सम्बन्धको कुराकानी हुन्छ हरेक प्रोग्राममा सम्बन्धको कुराकानी र सम्बन्धमा पनि विवाह डिभोर्स सेक्स गर्लफ्रेन्ड बोयफ्रेन्ड यस्तै यस्तै चिजहरूमा घुमिरहेको हुन्छ यो होल प्रोग्राम आफैमा सम्बन्धको कुराकानी हुनु एउटा अन्तर्वार्तामा नराम्रो चाहिँ होइन फेरि तर पोइन्ट के हो भने गेस्ट कम्फर्टेबल त हुनु पऱ्यो होइन र कतिसम्म पुस गर्ने क्या गेस्टलाई ओके ल मैले एउटा विवाहको प्रश्न सोधेँ ठिक छ एउटा क्वेसन भयो तर यसलाई मैले कतिसम्म पोस गरेर लान सक्छु क्या म के सोध्न सक्छु र कति रिपिटेडली सोध्छु क्या जसले चाहिँ इन्टरभ्यू दिने मान्छेलाई चाहिँ अब चाहिँ ह्याङै भयो
भन्ने हुन्छ होइन. सो यो प्रोग्राममा चाहिँ प्रायः त्यस्तो भइरहेको हुन्छ कि यति धेरैचोटि सोधिसकेपछि गेस्टले नै भन्नुपर्छ अब चाहिँ योबाट अगाडि बढौँ, यो प्रश्न नसोधिदिनु होला अब भयो भनेर चाहिँ गेस्ट एक्जस्टेड भएको एकदमै थकित भएको मुभमेन्टहरू पनि देखिन्छ यो प्रोग्राममा. हामी प्रेमभन्दा अगाडि बढेर अरू केही कुरा होइन, म प्रेमको कुरा गर्न चाहन्छु. हजुर घुमाइ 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 मलाई यो हो कि हो पारिरहनु भएको छ जुन कुरा हुँदै होइन सर. विवाह अघि मान्छेको मन मिल्यो भने सबै कुरा हुन सक्छै सक्दैन. सबै कुरा भनेर म त्यतातिर नजाउँ न दाइ, किन यो खालि यो सेक्सुअल कुरातिर नछिरौँ न. अनकम्फर्टेबल मोमेन्ट, अक्वर्ड साइलेन्सेस, अनि त्यो कन्फ्रन्टेसनल भएको, अलिकति प्यासिभ एग्रेसिभ भएको, यो सबै भरिपूर्ण छ क्या यो प्रोग्राममा. यो प्रोग्रामको बारेमा अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने ऋषि धमला एकदमै अन्डर प्रिपेयर देखिन्छन्, एकदमै धेरै उहाँको प्रिपेरेसनै हुँदैन प्रोग्रामको लागि होइन. प्रायः इन्टरटेनमेन्ट क्षेत्रबाट मान्छे बोलाएको हुन्छ अनि उनीहरूको बारेमा केही नै थाहा छैन. एउटा गायकलाई बोलायो भने उनीहरूले कतिवटा गीत गाए, नयाँ गीत कुन आउँदैछ, यो कुराहरू पनि धेरै हदसम्म थाहा नभएको. कुन कलाकारलाई बोलाएपछि उनीहरूको फिल्म के हो, कस्तो के हो, यो कुरा पनि धेरै हदसम्म थाहा नपाएको कुरा चाहिँ देखिन्छ. त्यो चाहिँ प्रोग्राममै पनि कतिले कन्फर्म गरेका छन्. तपाईँ, म एउटा क्वेसन सोध्न चाहन्छु ऋषि धमालाज्यूलाई, मेरो कतिवटा सिनेमा हेर्नु भएको छ तपाईँले? तपाईँको सिनेमा आजसम्म मैले स्पष्ट भन्नुपर्छ दर्शकहरूलाई, हेरेको छैन. ल, दुईचोटि भेटेँ, एउटा त्यही च्याम्पियनमा अनि एउटा त्यही उमा. अघि भने जस्तो उहाँको धमलाको हमलामा जाँदा त उहाँलाई थाहा पनि थिएन हामी आउँदैछौँ भनेर. हाम्रो त ए तपाईँहरू हो भनेर हुन्छ नि, तपाईँहरू हो ल जाम जाउँ भनेर हामीलाई लिएर डाङडुङ. जस चिन्नु चाहिँ हुँदो रहेछ, त्यतिमै खुसी लाग्यो मलाई होइन. जस डाङ्नु हानु, उहाँले एउटै कुरा दसचोटि सोधिदिने, जस उहाँले एक घन्टा पुऱ्याउनु छ कि त्यसोको होइन. मिमिकी गर्नु, मिमिक गर्नु दसचोटि भनिदिने. भनेपछि प्रिपेरेसन जिरो छ, जस्ट फर द सेक अफ एउटा प्रोग्रामको लागि जहाँ भ्युज पनि आउँछ राम्रो चल्छ पनि, एउटा प्रोग्राम हो यसलाई एउटा कन्टेन्ट हाल्नै छ भनेर चाहिँ जस्ट फर द सेक अफ कन्टेन्ट लिइराखेको देखिन्छ. त्यसबाट आउट अफ मिनिङ केही आउनेवाला छैन, तर हरेक अन्तर्वार्ताबाट मिनिङ आउनै पर्छ भन्ने चाहिँ होइन फेरि. तर केही हदसम्म एउटा बेसिक पर्पज त सर्भ गर्नु पऱ्यो नि त. र अब अर्को एउटा नुएन्सेस म के एड गर्न चाहन्छु भने, त्यहाँ जाने प्रोग्राममा जाने गेस्टहरूलाई पनि 100% थाहा छ कि यहाँ के हुनेवाला छ भनेर, किनकि यो ट्र्याक रेकर्ड हेर्दा पनि थाहा हुन्छ अर्कोलाई कसरी सोधिरहेको छ प्रश्न. थोरै रिसर्च गर्दा पनि थाहा पाइहाल्छ, रिसर्च नगरे पनि अब यति लामो समयदेखि काम गरेको व्यक्तिको कहिले केही थाहा नै भइहाल्छ. तर पनि मान्छे गइरहेछन् त्यो प्रोग्राममा, किनकि सबैलाई फेरि लोभ पनि छ, म त्यहाँ गएपछि अलिकति रिलेभेन्ट रहन सक्छु, थोरै केही भए पनि मेरो अडियन्सहरू बढ्छन् भन्ने लोभ पनि छ, नयाँ फिल्म आउँदैछन् फिल्मको प्रमोसन हुन्छ भन्ने लोभ पनि छ. सो बारम्बार मान्छेहरू रिपिट भएर पनि गइरहेछन् त्यहाँ. सो बोथ वे फाइदा छ. तर म मेरो क्रिटिसिजम चाहिँ केमा हो भने, इन्टरभ्यू टेक्निकमा अथवा इन्टरभ्यू कति कुशल तरिकाले लिन सकिरहेको छ अथवा के भइरहेछ प्रोग्राममा भन्ने हिसाबमा मात्रै हो. किनभने यहाँ म डाइरेक्टली ब्लेम ऋषि धमलालाई मात्रै गर्न चाहन्न, किनकि यहाँ हिपोक्रेसी इभन कलाकारको पार्टमा, त्यहाँ जाने गेस्टको पार्टमा पनि म देख्छु होइन. त्यही कलाकार जसले चाहिँ पत्रकारितामा इथिक्स हुनुपर्छ, इथिकल जर्नलिजम हुनुपर्छ, यो कुराहरू गरिरहेका मानिसहरू पनि त्यहाँ गएर चाहिँ आफू अक्वर्ड मोमेन्टमा फँसेको कुराहरू पनि देखिन्छ. अर्को पनि यहाँ आर्गुमेन्ट के हुन्छ भने, मैले जति पनि ऋषि धमलाको नजिकको मान्छेहरूलाई भेटेको छु अथवा उहाँलाई चिनेका मान्छेहरू, उहाँलाई भेटेका मान्छेहरूले भेट्दाखेरि धेरैले तारिफ गर्ने भनेको उहाँको हार्डवर्कको होइन. आई बिलिभ द्याट, म मान्छु त्यो कुरा कि उहाँ हार्डवर्किङ हुनुहुन्छ. ओके, उहाँ 18 घन्टा काम गर्नुहुन्छ, त्यो पनि माने मैले होइन. उहाँ इन्टरभ्यू धेरैवटा गर्नुहुन्छ, मैले त्यो पनि माने. दिनमै 4-5 इन्टरभ्यू पनि गर्नुहुन्छ, त्यो पनि माने. तर पोइन्ट के हो भने, हार्डवर्क गरेको कुरा, उहाँको त्यो क्रेडिट दिनुपर्ने कुरा मैले खोसेर खोसिँदैन. यो क्रिटिसिजम गरिरहँदाखेरि उहाँले गरेको अथवा उहाँले पाउने क्रेडिट मैले खोज्न सक्दिनँ, र त्यो कसैले पनि सक्दैन होइन. र आजको इन्टरनेटको दिनमा एक्सपोज पनि भइहालिन्छ त्यसरी अर्का क्रेडिट खोज्न खोज्यो भने. सो त्यो हुन सक्दैन. तर एट द सेम टाइम हार्डवर्कमा केही क्वालिटी पनि देखियोस् न त. इन्टरभ्यू लिएको यत्रो वर्ष भइसक्यो तर काहीँ पनि सुधार देखिँदैन. इभन यो धमलाको हमलाको प्रोग्रामलाई मात्रै म आज क्रिटिसाइज गर्दैछु, र यो प्रोग्रामको पनि 7 वर्ष अगाडिको क्लिप हेर्दा र आजको क्लिप हेर्दाखेरि त्यहाँ कुनै डिफ्रेन्स देखिँदैन, कुनै क्वालिटी आयो आज चाहिँ. अब ल, हिजो एउटा गल्ती भएको थियो तर आज चाहिँ त्यो भइरहेछ भन्ने कुरा देखिँदैन. यो कुरा डिस्टर्बिङ लाग्छ. र यो डिस्टर्बिङ लाग्नुको अर्को कारण चाहिँ के हो भने, एउटा मान्छे जो जेन्युनली सुरु गरिरहेछ पत्रकारिता अथवा जेन्युनली कसैको इन्टरभ्यू लिन चाहन्छ भने, त्यो मान्छेलाई इन्टरभ्यू दिनेवाला यहाँ कोही पनि छैन, गेस्ट पाइरहेको छैन त्यो मान्छेले. किनकि उसकोमा प्योरली आर्ट एन्ड क्राफ्टको कुराकानी हुन्छ अथवा उसले मोर जेन्युन प्रश्नहरू सोध्छ, त्यो मान्छेले आज गेस्ट पाइरहेको छैन. तर यो प्रोग्राममा मान्छे गेस्टै गेस्ट छन्. सो यो कन्क्लुजन चाहिँ त्यही नै हो कि, लाइक, यो प्रोग्रामलाई एकदम प्रपर क्रिटिसिजम धेरै तरिकाले चाहिएको छ, एकदमै फेयर क्रिटिसिजम चाहिएको छ. र
इभन यस्तो खालको क्रिटिसिजम चाहिँ जरुरी किनभने छ भने प्राय हाम्रोमा लाइक जस्ट साइलेन्ट बस्दिने ओके ठिक छ चलिरहेको छ त बेस्ट छ त भन्ने हुन्छ होइन तर एकदमै फेयर प्रपर क्रिटिसिजम चाहिन्छ मोरल क्रिटिसिजम चाहिन्छ